नमस्कार, म बालकृष्ण शर्मा। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। थोरै होइन धेरै, त्यो पनि 1, 2, 3, 33, 88 भन्दा पनि 1 क्विन्टल सुन, त्यो पनि एउटा मोबाइल ल्याउन नपाउने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कसरी बाहिरियो 1 क्विन्टल सुन? भन्सार कार्यालयबाट बाहिरिएको सुन सिना मङ्गलबाट नियन्त्रणमा लियो। त्यही प्रश्न दैनिक उठिरहेको छ। संसद तातिएको छ तर सुनको मालिक खोइ। यस अघिका सुन काण्डका मालिक पनि भेटिएनन्, अब पनि भेटिने छाटकाट देखिँदैन। यहाँ भरिया ट्याक्सी चालकलाई पक्राउ गरेर महानता प्रदर्शन गरिरहेको छ। भन्सारका कर्मचारी एक्लैले यति ठुलो जोखिम कसरी लिन्छन् होला त? वर्षौँदेखिको जागिरको सवाल छ। थाहा भयो भने जागिर नै जाने त्रासका बीच पनि कसरी काम भयो? कसले कसलाई फोन गर्यो? कसले आदेश दियो अनि बाहिर आयो सुन? यदि निष्पक्ष छानबिन हुने हो भने यहाँ दुधको दुध पानीको पानी छुट्टिने निश्चित छ। तर आफ्नालाई बचाउने र अरूलाई मात्रै फसाउने नियतिले न त मालिक पत्ता लाग्छ, न त गरिएका कामले नै पूर्णता पाउँछ। ललिता निवास प्रकरणमा होस् या अन्य चर्चामा आएका काण्डहरूको मुख्य योजनाकार कहिले कसले पक्राउ गर्यो, तल्लो तहका कर्मचारी पक्राउ गर्ने र उच्च तहको सेटिङ भत्काउन नसक्ने हो भने केवल गलफत्ती बाहेक केही हुन सक्दैन। 100 केजी सुन प्रकरणमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अनेकौँ प्रश्न उठाइदिएको छ। उसले माओवादी केन्द्रका उपाध्यक्ष पूर्व सभामुख कृष्णबहादुर महरामाथि नै सुन तस्करको आरोप लगाएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठको संलग्नता बिना कसरी 1 क्विन्टल सुन बाहिरियो भन्ने गम्भीर प्रश्न पनि उठाइदिएको छ। संसद नै अवरोध गरेर गृहमन्त्रीको जवाब र संसदीय छानबिन समितिको माग गरेको एमाले अब के गर्ला? संसदमा सुन प्रकरणले प्रवेश पाएपछि बैठक नै अवरुद्ध गरेको एमालेकै कारण संसद बैठक 5 दिनपछि सरेको छ। दोषी कसैलाई पनि छोडिन्न भन्ने गृहमन्त्री श्रेष्ठमाथि एमाले औँला उठाएको छ। पछिल्लो 1 वर्ष यताको अवस्था हेर्ने हो भनेदेखि विमानस्थलभित्रको सुरक्षा व्यवस्था अत्यन्तै कमजोर तुलाइएको छ, निष्प्रभावी बनाइएको छ, निष्क्रिय तुलाइएको छ र सुनका क्विन्टल सुनहरू देशभित्र छिराउने काम सुरुवात भएको छ। सभामुख महोदय, मैले यहाँलाई भन्नुपर्छ, सभामुख महोदय, यही 2079 पौष 10 गतेको दिनमा दुबईबाट 9 किलो सुन इलेक्ट्रिक सिगरेटका भित्र राखेर ल्याउने काम भयो। 10 पौषमा ल्याएको सुन माघको 29 गतेसम्म त्यही भन्सारभित्र त्यहीँभित्र राखियो। त्यो बिचमा त्यो सुनलाई बाहिर लानका लागि धेरै किसिमको हरकतहरू भए, धेरै किसिमका खेलहरू भए। हामीले सुनिरहेका छौँ, छापामा देख्यौँ, हामीले सञ्चार माध्यमबाट सुन्यौँ। सत्ता पक्षकै नेता, नेकपा माओवादी केन्द्रका नेता कृष्ण महरा, उहाँ र उहाँका बाउ छोराहरूले त्यो सुन त्यहाँबाट बाहिर लानका लागि धेरै पटक त्यहाँका अधिकृतहरूलाई फोन गर्नुभयो। जब त्यसलाई बाहिर लान सम्भव भएन, सम्भव नभए पछाडि त्यो इलेक्ट्रिक सिगरेटलाई सिगरेटकै नाममा त्यसलाई लिलाममा लानु पर्यो भनेर दबाबहरू आयो। तर त्यही कर्मचारीभित्रबाट जब त्यो इलेक्ट्रिक सिगरेटभित्र भएको सुन निकालेर बिक्री गर्ने काम भयो, त्यसपछि यसले एउटा नयाँ रूप लिन सुरुवात गर्यो सभामुख महोदय, र अहिले त्यसलाई सिआइबीले त्यो छानबिन गर्ने काम भनेर अगाडि बढायो। छानबिन गर्दै राख्दाखेरि केही 5 जना व्यक्तिहरूलाई मुद्दा दायर पनि गर्यो, अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने काम गर्यो। तर सत्ता पक्षकै दलका नेता कृष्णबहादुर महरा र उहाँका छोराहरूले 195 पटक चिनिया व्यापारीलाई निरन्तर रूपमा फोन गरेको कुरा जुन छापामा आएको छ, प्रहरीले पनि त्यो कुरा स्वीकार गरेको छ, रेकर्डमा पनि देखिएको छ, उहाँलाई बोलाएर अनुसन्धान गर्ने काम गरेन, प्रश्न सोध्ने काम पनि भएन, उहाँलाई छानबिनको दायरामा ल्याउने काम पनि भएन। योभन्दा ज्यादा त के हुन्छ सभामुख महोदय? आज ठुला माछाहरू अम्किएर हिँड्ने,
साना निर्दय मान्छेलाई खोजी खोजी ल्याएर कारबाही गर्ने, हामी गल्ती गर्ने जो कसैलाई कारबाही होस् भन्ने पक्षमा छौँ, तर सत्ताको आडमा यता ठुला स्क्यान्डल गर्नेहरूलाई कसैलाई पनि छुट हुन सक्दैन भन्ने कुरा हामीले सशक्त ढङ्गले यो कुरा यहाँ उठाउन चाहन्छौँ। सभा महोदय भक्तिराज श्रेष्ठ भन्ने भन्सार अधिकृतले भन्नुभयो, मलाई कृष्ण महाराजले धेरैचोटि फोन गर्नुभयो, उहाँको छोराले पनि फोन गर्नुभयो, निलाम गर्नु पऱ्यो भनेर मलाई भनिरहनु भयो, तर मैले त्यो कुरा स्वीकार्न सकिनँ र मैले लेखेर भन्सारको राष्ट्र अनुसन्धान विभागलाई मैले लेखेर दिने काम मैले गरेँ भनेर भक्तिराज श्रेष्ठले आफैले भनिरहनु भएको छ। त्यो बयानमा पनि त्यो कुरा उल्लेख छ, तर ती कुराहरूलाई लत्याइयो, त्यो कुरा सुन्ने काम भएको छैन। सत्ताको आडमा यसरी मान्छेहरूलाई समर्थन गर्ने कामहरू भएका छन् र अहिले पछिल्लो समयमा सभा महोदय यो मैले कुन सन्दर्भमा भन्दैछु भने यो सुनको यो तस्करीको काण्ड हिजो आजको विषय होइन। 2067 साल भदौको 18 गते तत्कालीन माओवादीका नेता कृष्ण महराले चिनिया व्यापारीसँग 50 करोड रुपियाँ डिल गरेको कुरा अडियो रेकर्ड पनि बाहिर आयो। सामान्य सभा महोदय यो अत्यन्त गम्भीर विषय छ, हामीले सुन्नुपर्ने कुरा छ सभा महोदय, र हामीले यस ढङ्गले यसको सिलसिला सुरुवात भयो र अहिले पछिल्लो समय अहिले आएर जुन 2080 साल साउन 3 गतेको दिनमा 1 क्विन्टल भन्दा बढी सुन विमानस्थलबाट भित्रिएको छ। त्यो सुन जब विमानस्थलमा आइपुग्यो त्यहाँ प्रहरी प्रशासन त्यहाँभित्र छ, राजस्वका कर्मचारीहरू त्यहाँभित्र छन्, भन्सारका कर्मचारी त्यहाँभित्र छन्, उनीहरूले त्यो जाँच पास गर्दा मेसिनमा राखेर हेर्छन्। त्यसमा चाहिँ त्यो मेसिनले पनि बारम्बार भनेको छ त्यसमा चाहिँ कैफियत छ भन्ने कुरा उसले इन्डिकेट गरेको छ, तर त्यसभित्रबाट त्यो सुन भित्र लगिन्छ र गोदामसम्म पुर्याइन्छ अनि गोदाममा केही दिन त्यो सुन राखिन्छ। सभा महोदय राखिसके पछाडि त्यो सुनलाई विभिन्न सेटिङहरू मिलाएर गृह प्रशासनका मान्छेहरू र भन्सारका मान्छेहरूको मिलोमतोमा त्यो सुन बाहिर निकाल्ने काम हुन्छ र राष्ट्र अनुसन्धान विभागले बाहिर छापा मार्छ। राष्ट्र अनुसन्धान विभागका डिजीले भन्नुहुन्छ हामीलाई 10 दिनभन्दा अगाडिदेखि हामीलाई जानकारी भएको थियो, हामीलाई यस विषयमा सूचना प्राप्त भएको थियो, त्यो सूचनाका आधारमा हामीले यो सुन समातेका हौँ भनेर आज उहाँले भनिरहनु भएको छ। राष्ट्र अनुसन्धान विभागका डिजीलाई सूचना प्राप्त भइरहँदाखेरि देशको प्रधानमन्त्रीले सूचना थियो कि थिएन, गृहमन्त्रीले सूचना थियो कि थिएन, अर्थमन्त्रीले जानकारी थियो कि थिएन? अवश्य थियो सभा महोदय। आज गृह प्रशासन र अर्थ मन्त्रालयका यो कुनै कर्मचारीहरूको मात्रै सेटिङले यत्रो क्विन्टलका क्विन्टल सुन यसरी आज तस्करी भएको छैन। हामीले हेरेका छौँ रेडी ट्रेड्स भन्ने जुन कम्पनी चैत महिना वैशाखको 10 गते दर्ता हुन्छ अनि यही 2-3 महिनाको अवधिमा 33 पटक यही मेटलको नाममा 33 पटकसम्म क्विन्टलका क्विन्टल सामान नेपाल भित्रिएको छ। त्यसको संरक्षण गर्ने काम कसले गर्यो? यही गृहमन्त्रीले गर्नुभएको हो कि होइन? यही नै प्रधानमन्त्रीले गर्नुभएको हो कि होइन? यही भन्सारका कर्मचारी राखेर अनि अर्थमन्त्रीज्यूले यसलाई समर्थन गर्नुभएको हो कि होइन? उहाँहरूको योजनामा उहाँहरूका सेटिङमा यो काम भएको हो कि होइन? त्यस कारणले गर्दा सभा महोदय आज पछिल्लो 2-3 महिनाको अवधिमा करिब 20 क्विन्टलभन्दा बढी सुन नेपालमा तस्करी भइसक्यो, त्यसको समर्थन गर्ने काम स्वयं मन्त्रीहरू आफै बसेर गर्नुभएको छ, उहाँहरूको सेटिङमा भएको छ। गृहमन्त्री श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई सत्तारूढ दल कङ्ग्रेसका सांसदले नै राजीनामा मागे। विगतमा चिकित्सा शास्त्र अध्ययनमा विद्यार्थीसँग ब्रह्मलुट मच्चाएको आरोप लागेका सुनिल शर्माले नै गृहमन्त्री श्रेष्ठ र अर्थमन्त्री महतमाथि नैतिकताका प्रश्न उठाएका छन्। संसदमा अनसन बस्ने शर्माको धम्कीमा कङ्ग्रेस गुपचुप हुँदा चुपचाप रहँदा एमाले भने ताली बजाएको छ। तपाईँहरूले हेर्नुभयो, हामीले हेऱ्यौँ भने पनि डाक्टर रामशरण महत जति बेला अर्थमन्त्री हुनुहुन्थ्यो उहाँले जब उहाँको एकाउन्टमा डलर छ भनेर प्रतिपक्षीहरूले क्वेसन उठाइसके पछाडि रिजाइनेसन गर्नुभयो, त्यति बेला गिरिजा उप प्राइम मिनिस्टर हुनुहुन्थ्यो र उहाँले जब त्यो चिजमा क्लिन चिट पाउनुभयो त्यो चाहिँ होइन, युएनडिपीमा काम गर्दाखेरि चाहिँ तलबको चाहिँ तलब बापतको चाहिँ डलर डिपोजिट रहेछ भनेर जब आइसके पछाडि उहाँले फेरि पुनश्च अर्थमन्त्रीमा कन्टिन्युएसन गर्नुभयो। यस्ता घटनाहरू छन्। डाक्टर मिलिन्द रिजालले पनि चुनाव हारेपछि यहाँ राजीनामा गर्नुभयो। धेरै घटनाहरू छन्। यहीँ हाम्रो अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहालले रुकमाङ्ग सिंह कटुवाल काण्डमा नैतिकताका आधारमा उहाँले राजीनामा गर्नुभयो, यहाँ बस्न मिल्दैन भनेर राजीनामा गर्नुभयो, हामीले देख्यौँ। त अहिलेको अर्थमन्त्री र अहिलेको गृहमन्त्रीले यो इन्भेस्टिगेसनमा कि त उहाँहरूले भन्न सक्नु पर्थ्यो, हामीले भरिया मात्रै होइन मूल कल्प्रिट मुख्य दोषीलाई यो सुनको मालिकलाई हामीले पक्रियौँ भन्नु पर्थ्यो, अथवा उहाँहरूले समय लिने हो भने 3 दिन 5 दिन 7 दिन कति दिन समय लिने हो त्यो समय लिएर भन्न सक्नुपर्छ, हामी 7 दिनभित्रमा यसको मुख्य नायिकै पक्राउँछौँ भनेर भन्न सक्नु पऱ्यो। होइन भने सभामुख महोदय उहाँहरूले
यो अनुसन्धानको प्रक्रियालाई सहज बनाउनको निम्ति अहिलेलाई कमसेकम मुख्य यो सुनको मालिक पत्ता नलागुन्जेलसम्मको निम्ति राजीनामा गरेर प्रजातान्त्रिक सिस्टमको यो अभ्यासलाई उहाँहरूले कदर गर्नुपर्छ भन्दै आदरणीय सभामुख महोदय, यदि यो विषयलाई सामान्य ढङ्गले हेरियो, यो प्रश्न पक्ष या प्रतिपक्षको होइन, यो कसैको निजी पनि होइन, यो नेपाली जनतासँग सम्बन्धित प्रश्न हो। दुई छाक भात खान नपाएर सडकमा रुँदै कराउँदै हिँडेका नेपालीहरूले उनीहरूको आँखाले अपिल गरिरहेको विषय हो यो। नेताहरू बसेर काठमाडौँमा यो यत्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ जो क्विन्टलका क्विन्टल सुन चाहिँ अरबौँ रुपियाँका सुन चाहिँ आउँदाखेरि हामीले त्यो मुख्य अभियुक्तलाई पक्रन नसक्नु भनेको हामी सबै यो पार्लियामेन्टमा भएका हामी सबैको भागबन्डामा पर्सेन्ट कति पर्छ थाहा छैन, तर प्रतिशतको आधारमा दोषको भागेदार हामी हुन्छौँ। त्यस कारणले गर्दाखेरि सभापति महोदय, यो चिजलाई अहिले प्रधानमन्त्री बाहिर हुनुहुन्छ, बाहिर हुन्जेल त म पर्खिउँला, तर यो चिजलाई गुमचुम पारेर त्यो बिचरा गाउँको पहाडको एउटा भरियालाई मात्रै कस्टडीमा हालेर जेलभित्र कुहाउने अभिप्रायले मुख्य नायकहरू भाग्छन् र दुईजना मन्त्रीहरू अर्थमन्त्री र के अरे चाहिँ गृहमन्त्री फेरि त्यही बिचरा भुजेललाई समातेर मुख्य नायक नपक्ने गर्न बस्छु भनेर सोच्नु भएको छ भने म यो सदनबाट सभामुख महोदय घोषणा गर्न चाहन्छु, प्रधानमन्त्रीको आगमन पछाडि उहाँहरूले लिएको डेटभित्र यदि भरिया मात्रै पक्राउ पऱ्यो भने यो सदनभित्र म आमरण अनसन घोषणा गर्न चाहन्छु। आज सुन प्रकरणमाथि रासोपा पनि कट्किएको छ। गृहमन्त्री श्रेष्ठको संलग्नता बिना यो तस्करी सम्भव छैन भन्ने रासोपाले संसदमै निष्पक्ष छानबिनका लागि सार्वजनिक महत्त्वको प्रस्ताव नै पेश गरेको छ। उसले कर्मचारीलाई सरुवा गरेर उच्च सेटिङ मिलाउन खोजेको आरोप समेत लगाएको छ। बर्खास्त गर्नुपर्ने कर्मचारीलाई सरुवा गरेर सरकारले उन्मुक्ति दिएको आरोप रासोपाको छ। जब यस्ता घटनाहरू आउँछन् त्यस पछाडि कर्मचारीहरूको सरुवा हुन्छ। म सम्मानित सदनमा सम्माननीय सभामुख मार्फत सोध्न चाहन्छु सरकारलाई र सरकारवालालाई, सरुवा भनेको कारवाही हो, कारवाही गरिएको हो कि सरुवा उहाँलाई पुरस्कार गरिएको हो? कुनै पनि यस्तो गम्भीर विषय क्विन्टलका क्विन्टल सुन आउने विषयमा विभिन्न निकायका प्रमुखहरूलाई तुरन्त बर्खास्त गर्नुपर्ने हो कि केही कर्मचारीहरूलाई सरुवा गरेर यसलाई साथफेर गर्नुपर्ने हो? यसमा कयौं इन्फर्मेसनहरू होलान्, त्यो इन्फर्मेसनहरू कस्ता ठाउँमा गएर बसिरहेका छन्? अब यो समय पाइसकेपछि, यो डामेर छोडेपछि त्यहाँ भएका महत्त्वपूर्ण सूचनाहरू लुकाउने समय प्रशस्त मिल्यो, अनुसन्धानलाई प्रभावित पार्ने समय प्रशस्त मिल्यो, कतिलाई फोन फर्म्याट गर्ने समय मिल्यो होला, कतिलाई टेलिभिजनमा गएर तामा तुलसी खाएर बाचा कसम खाने समय मिल्छ होला, मिडिया न्यारेटिभ बनाउन मिल्छ होला। यस्तो गम्भीर विषयमा सभामुख महोदय, यो गम्भीर विषयमा यति हल्का रूपले केही मान्छेहरूलाई सरुवा गरेर हुन्छ सभामुख महोदय? र ठिक छ, सरकारलाई सूचना आएको थियो अरे, एउटा ट्याक्सी अगाडिसम्म गयो, त्यहाँ बाटोमा ट्याक्सीलाई समात्यो अरे, भरिया मात्र समाउनु थियो र ट्याक्सी समात्यो होला? यदि त्यस्तो सूचना कहीँ थियो भने त्यो भरियाले त्यो ट्याक्सीबाट बोकेर लिएर गएर मालिकसम्म पुर्याउँथ्यो होला नि त? मालिकसम्म पुगेपछि मालिकलाई नै करार झाप पार्न सकिन्थ्यो होला नि त? किन गरिएन? यो एउटा ठुलो सेटिङ हो जुन निरन्तर चल्दै आएको छ। तर सभामुख महोदय, गम्भीर कुरा यहाँ कहाँबाट आइरहेको छ भने तत्त्व निकायका प्रमुखहरू, चाहे सुरक्षा निकायका प्रमुख हुन्, चाहे इमिग्रेसन होस्, चाहे कस्टम होस्, जो पनि कामहरू गर्नु भएको छ, ती विभिन्न महानुभावहरू जो विभागीय प्रमुख या त्यो कुनै इन्स्टिट्युसनको हेड भएर बसिरहनु भएको छ, उहाँहरूले चाहिँ अहिले त्यो निकायको प्रमुख हुने हैसियत राख्नुहुन्न। उहाँहरू त्यहाँ बसिरहँदा अनुसन्धानमा ठूलो असर पर्छ, प्रमाणहरू लुक्न सक्दछन्, धेरै हुन सक्दछ। त्यस कारणले सभामुख महोदय, यसमा गम्भीर हुनको लागि म अनुरोध गर्न चाहन्छु र हामीले पद्धतिलाई विश्वास गर्दै सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ। यो सार्वजनिक महत्त्वको प्रस्तावलाई चाँडैभन्दा चाँडै यो संसदमा प्रस्तुत गरियोस्। मैले गृहमन्त्रीज्यूलाई भनेको पनि छु, हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ, तपाईँले चित्तबुद्ध ढङ्गले जवाब दिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिने कदम, त्यसपछिको कदम हामी त्यसपछि कुराकानी गरौँला। तर अहिले भने गृहमन्त्रीले र सम्बन्धित निकायहरूले गम्भीर रूपमा यसलाई लिएर सरकारले सदनलाई जवाफ दिनुपर्छ र केही कर्मचारीहरू सरुवा गरेर यसलाई टाल्न पाइँदैन। र अन्त्यमा एउटा कुरा जोड्न चाहन्छु सभामुख महोदय,
हरेक विषय सरकारले सुरु गर्छ, अलि ज्वरोसम्म पुग्छ कि भन्छ, त्यहाँ गएर अड्किन्छ, गिजोलिन्छ। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थीमा जरा कहाँ छ सारा जनतालाई थाहा छ, सुरुवात गर्यो सरकार अड्कियो। हामीले स्याबासी अलिकति त्यहाँ भनिरहेका छौँ एडभान्समा। फेरि अर्को विषय सरकारले सुरु गर्यो, ललिता निवास काण्ड सुरु गर्यो। ललिता निवासको ज्वरो कहाँ छ सबै देशलाई थाहा छ, सरकार ज्वरोमा जाँदैन, त्यहाँ पनि गिजोल छ। सुन काण्डको पनि ज्वरो कहाँ छ, आरोपीहरूको नाम त आइरहेको छ नि, तर सरकार त्यसको ज्वरोमा जाँदैन, आगा बिगा काटेर चुप लागेर बसिरहेको छ। म सरकारलाई भन्न चाहन्छु, सरकारले भ्रष्टाचार विरोधमा गरेका, भ्रष्टाचारको विरुद्धमा चालेका कदमहरूलाई हामीले दिएको स्याबासीलाई टेकन फर ग्रान्टेड, फाइदाको रूपमा नलियोस्। त्यसकारणले म यति जानकारी गराउन चाहन्छु कि कुनै पनि विषयलाई गिजोल्ने मात्र होइन, त्यसको अन्त्य र जरासम्म पुग्ने साहस लिएको हो भने ठिक छ, नत्र केही कर्मचारीहरू थुनेर केही मान्छेहरूलाई सरुवा गरेर फाइल खोले झैँ गर्ने, हामीले यतिवटा फाइल खोल्यौँ नि भनेर फाइल खन्न सुरु गर्यो भने सरकारको दिन गन्न सुरु हुन्छ। एमाले कंग्रेस सांसद र रासुपाले प्रश्न उठाएपछि माओवादी चुप लागेर बस्ने कुरै भएन। माओवादीको प्रश्न उल्टै एमाले र रासुपामाथि छ। सरकारले काम गरिरहेका बेला, अनुसन्धानमा तानिरहेका बेला, केही मानिस पक्राउ गरिरहेका बेला धन्यवाद दिनुको साटो उल्टो गतितिर हामी किन जान्छौँ? माओवादीको प्रश्न उतैतिर तेर्सिएको छ। म आफ्नो तर्फबाट सरकारलाई बधाई पनि दिन चाहन्छु। दिउँसै रात पार्न खोजिएको थियो, रातलाई दिउँसो बनाइँदैछ। भ्रष्टाचारसित सम्बन्धित कतिपय विषयहरूको सरकारले छानबिन गर्ने प्रक्रियामा अगाडि बढेको छ। माननीय जीवहरूलाई टाउको नदुख्नको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु, कसैको अनुहार हेर्न जरुरी छैन, सरकार अगाडि बढोस् र बाँकी रहेका उठेका कतिपय विषय र प्रश्नहरूको बारेमा पनि सरकारले छानबिन गरेर, व्यक्तिको अनुहार हेर्ने होइन, उसको काम, उसको शैली, उसको तरिकाहरू, उसको गल्तीलाई हेरेर सरकारले यस प्रकारका क्रियाकलापहरूलाई अगाडि बढाएर राज्यलाई सुशासनको प्रतिभूति दिने, नागरिकलाई सुशासनको प्रतिभूति दिने गरी अगाडि बढ्नको निम्ति म विशेष सम्माननीय सभामुख महोदय मार्फत अनुरोध पनि गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट हामीले हेरेका छैनौँ र छानबिन गर्नु पर्दैन? सम्माननीय सभामुख महोदय, सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय प्रश्न नेपाल पक्षबाट उभिएको हामीले हेरेका छैनौँ र हामीले कानुन बनाएर छानबिन गर्नु पर्दैन? आज सरकारले अलिअलि केही प्रश्नहरू, केही विषयहरू उठाउन खोज्दाखेरि हामी सबैले चिच्याएर, विरोध जनाएर, असहमति प्रकट गरेर हामी यस प्रकारका क्रियाकलापहरूलाई राज्यको तर्फबाट छानबिन गर्ने प्रक्रियामा अगाडि बढाउने कुरालाई रोक्छौँ भनेदेखि हामीले कुन प्रकारको सुशासनको प्रतिभूति नागरिकलाई दिन चाहन्छौँ। त्यस कारणले सम्पूर्ण नागरिकहरूलाई अपिल गर्दै यो हाउसले सरकारले गर्न खोजेका यस प्रकारका क्रियाकलापलाई मान्छे नआउने जुनसुकै दौको परोस्, सरकारले गर्न खोजेका क्रियाकलापलाई समर्थन गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म विशेष अनुरोध गर्न चाहन्छु। यही प्रसङ्गमा म आफै रहेको जिल्लामा इमेज सहकारी र शिवशिखर सहकारी, यी दुईटा सहकारीले 50,000 भन्दा बढी नागरिकको 8 अरबभन्दा बढी रकम ठगेका छन्। यस प्रकारका ठगी प्रकरण सहभागी भएर जनतालाई दुःख दिने सबै प्रकारका, मैले यो प्रसङ्ग किन जोड्न खोजेको भने यस प्रकारका घटनाहरू देशैभरि छन्। यस प्रकारका घटनाहरूमा सहभागी भएका दोषी उप पनि छानबिन हुनुपर्छ। मासु ठुलो सानोको प्रसङ्ग होइन, यहाँ प्रसङ्ग चाहिँ दोषीलाई कारवाही गर्ने कुरा हो। दोषीलाई कारवाही गर्दाखेरि मान्नेहरू खुसी हुनुपर्ने हो नि, मान्नेजीहरू त खुसी हुनुपर्ने हो नि दोषीलाई कारवाही गर्दाखेरि। त त्यसो भएको हुँदाखेरि सम्माननीय सभामुख महोदय मार्फत यस प्रकारका घटनाहरूलाई अझ बढी अगाडि बढेर छानबिन होस् र सरकारको यो प्रयत्नलाई म त हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। सुन प्रकरणले फेरि संसद तातिएको छ। वर्षौंदेखि सुन तस्कर चलिरहेकै छ। यसको मालिक को हो? वर्षौंदेखि हुँदै आएको किलोको किलो सुन कहाँ जान्छ? को मोटायो? को फन्दामा पर्यो? किन सार्वजनिक हुँदैन? हामी कुन प्रकारको नकारात्मकताको शिकार भइराखेका छौँ? सिगरेट अथवा इलेक्ट्रिक सिगरेट बनाएर त्यहाँ सुन लुकाएर ल्याउन जान्ने, ब्रेक प्याड ब्रेक सु बनाएर सुन ल्याउन जान्ने, प्रधानमन्त्री निवास वरिपरिको जग्गा मिलाएर व्यक्तिको नाममा ल्याउने, नेपाली जनतालाई
भूटानी शरणार्थी बनाएर अमेरिका पठाउन जान्ने युग समाज कतातर्फ गइराखेको छ, हाम्रो मनोविज्ञान कतातर्फ गइराखेको छ। हामीले 33 किलो सुन तस्करी भयो अरे, एयरपोर्टबाट 33 किलो सुन छिर्यो अरे भन्ने सुन्दाखेरि अचम्म मान्यौँ। तर आज 1.5 क्विन्टल सुन एकै दिनमा, तर यस्तो त कति भयो कति भयो यसको कुनै हिसाब छैन। म सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु कि यो सामान्य विषय होइन, समाजलाई ठिक दिशामा ल्याउनको लागि पनि यसको उचित छानबिन र यसको उचित निकास यसको जरासम्म पुग्नुपर्दछ। अहिले हामीले भुटानी शरणार्थीको कुरा गरौँ, ललिता निवास जग्गा प्रकरणको कुरा गरौँ, कहीँ पनि जरासम्म हामी पुग्न सकेका छैनौँ। मात्र होइन, सरकार जरासम्म पुग्नतर्फ नै अग्रसर भएको छैन। अहिले पनि हामीले 1 क्विन्टल 1.5 क्विन्टल सुन पक्र्यौँ यो चान्चुने कुरा हो भनेर सरकारको तर्फबाट कुरा आइराखेको छ, त्यो कुनै सूचनाको आधारमा पक्राउ पर्यो होला नि त। त्यो सूचनाको स्रोत को हो? त्यो सूचना दिने स्रोतले त्यसमा को संलग्न छ भन्ने कुरा भनेन होला, थाहा छैन होला कि यो कुनै बाह्य दबाव र सूचनाको आधारमा कसैलाई देखाउनको लागि मात्रै यो एक टिप सुन पक्रने काम भएको हो। हामीलाई केही सूचनाहरू आए अनुसार यो आकस्मिक रूपमा पक्रेको अथवा सरकारले थाहा पाएर पक्रेको होइन। नेपाल सुन तस्करको ट्रान्जिट पोइन्ट बनिराखेको छ र सम्बन्धित अरू देशले सूचना दिएपछि दबाब दिएपछि यो पक्राउ गर्ने काम भएको हो भन्ने कुरा पनि बजारमा आएको छ। त्यसकारण म सरकारसँग आग्रह गर्न चाहन्छु, केही भरियालाई पक्रेर सुन तस्करका नाइकेहरूलाई संरक्षण दिने जोगाउने हामीले त यति त गऱ्यौँ नि भनेर भन्ने काम नगरोस्, यसको जरासम्म पुगोस्। केही मानिसहरूका नामहरू पनि अरू प्रकरणमा आएका छन्, अनुसन्धान प्रक्रिया सशक्त ढङ्गले अगाडि बढाओस् र अहिले जुन ढङ्गले अनुसन्धान प्रक्रियाको नाममा केही कामहरू गर्ने अथवा झाडा टार्ने काम भइराखेको छ त्यसले जरासम्म पुग्न सकिँदैन। विशेष आयोग बन्नुपर्छ, छानबिन आयोग बन्नुपर्छ र छानबिन आयोग बनाएर यो अनुसन्धान प्रक्रिया अगाडि बढाओस् भन्ने म आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री प्रचण्डको राजीनामा माग्दै 5 दिनसम्म संसद चल्न नदिएको एमाले फेरि सुन प्रकरणमा छानबिन समिति माग गर्दै नाराबाजी त गर्यो, तर सभामुखले साउन 15 गतेसम्म बैठक स्थगित गरिदिए। यो 2-3 महिनाको अवधिमा 20-22 क्विन्टल भन्दा बढी सुन यहाँका गृहमन्त्री अर्थमन्त्रीको संरक्षणमा उहाँहरूको सेटिङमा सुन भित्रिएको छ, यो सामान्य विषय होइन। यो अन्तिम पटक भेटिएको 1-1.5 क्विन्टल सुन त यो पछिल्लो पटक सेटिङ बिग्रिँदाखेरि यो पक्राउ परेको हो सभामुख महोदय। यसभन्दा अगाडि 33 पटकसम्म यो आएको छ, त्यस कारणले यो सामान्य विषय होइन। हामीले भनिरहेका छौँ यसबाट उच्च स्तरीय छानबिन समिति बन्नुपर्छ र यसमा चाहिने मन्त्रीदेखि लिएर तल कायम गर्ने को को संलग्न छन् यी माथिहरू छानबिन गर्नुपर्छ भन्ने कुरामा हामी तहरानका साथ उभिएका छौँ। सम्माननीय सभामुख महोदयको आफ्नो आसनबाट त्यस कारण उच्च स्तरीय छानबिन समितिका निम्ति रुलिङ होस्, अन्यथा हामीले यो बैठक अगाडि बढ्न दिन सक्ने स्थिति छैन सभामुख महोदय, यो यहाँ राख्न चाहन्छु। Go!
चेपाउ र सरकारको विरोध गरौ भन्ने दाउ छोपेको प्रमुख प्रतिपक्ष एमालेका लागि मसला बनिदियो सुन प्रकरण। तर संसदमा फेरि जनताका मुद्दा उठाउने बाटो नै बन्द भएको छ। सुनका तस्करका मालिक पक्राउ गर्न एमालेको दबाब संसदमा होला, तर विभिन्न माग राख्दै संसद अवरुद्ध नै जारी राखिराख्ने। सुनका मालिक को को हुन्, कहाँ लुकेर बसेका छन्, उनीहरूले सुन कहाँ पुर्याउँछन्, कहाँबाट ल्याउँछन्, त्यो सबै खुल्न भने जरुरी छ। गृहमन्त्रीले खुट्टा नकमाउन्, सुनको मालिक बस्न कहीँ कतैबाट नपाउन्। हौस् त इन्साइडर, आजका लागि यति नै। ग्लोबल टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।